लागू औषध दुरुपयोग एवं ओसार प्रसार सम्बन्धी साताव्यापी अभियान सुरु भएको छ। गृह मन्त्रालयको आयोजनामा हरेक वर्ष झै यस वर्ष पनि समृद्ध राष्ट्र निर्माणका लागि लागू औषध रहित स्वस्थ जीवन भन्ने नाराका साथ बिहिबारदेखि असार 11 गतेसम्म साताव्यापी अभियान शुभारम्भ गरिएको हो। कार्यक्रममा गृह मन्त्रालयका सचिव प्रेम कुमार राईले नेपालमा लागु औषध दुर्व्यसनीको संख्या वर्षेनी बढ्दै गएकोले तिनलाई न्यून गर्न यस अभियानले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। पछिल्ला सर्वेक्षणले नेपालमा वर्षेनी 11.36% लागु औषध प्रयोगकर्ताको संख्या वृद्धि भएको देखिएको उहाँले बताउनुभयो। हाल नेपालका 1.5 लाख युवा लागु औषधको कुलतमा फँसेकोले यसलाई नियन्त्रण गर्न अभियानले सहयोग पुर्याउने उहाँले बताउनुभयो। औषधको विशिष्ट अवस्था अनुसार छुट्टै कार्यक्रम गर्न समेत निर्देशन गरिएको छ। यसै गरी प्रदेश स्तरमा यस दिवसलाई सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरी मनाउन प्रदेश मुख्यमन्त्री तथा मध्यप्रदेश कार्यालय मार्फत प्रदेश आन्तरिक मामला तथा काम मन्त्रालय र सामाजिक विकास मन्त्रालयमा अनुरोध गरिएको छ। समुदाय स्तरदेखि नै स्वस्थ सभ्य सदाचारी र अपराधमुक्त समाज निर्माण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न संवादात्मक रूपमा निरोधात्मक तथा प्रबन्धात्मक कार्यक्रम सञ्चालन गरी दिवस मनाउन संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत 753 स्थानीय तहहरूमा अनुरोध भइसकेको छ। विश्वव्यापी रूपमा फैलिएको लागु औषधको कारोबार तथा सेवनको दुष्प्रभावबाट नेपाल पनि प्रभावित तथा पीडित रहेको छ। पछिल्ला सर्वेक्षणहरूले नेपालमा वर्षेनी 11.36% लागु औषध प्रयोगकर्ताहरूको संख्यामा वृद्धि हुने गरेको देखिन्छ। गृह मन्त्रालयका सहसचिव एवं अभियानका संयोजक नारायण प्रसाद दुवाडीले लागु औषध रोकथाम तथा नियन्त्रणका लागि केन्द्र प्रदेश र स्थानीय तहमा विशेष अभियान सञ्चालन गर्न लागिएको बताउनुभयो। अभियानका क्रममा लागु औषध रोकथाम नीति एवं मार्गदर्शन तर्जुमा वैकल्पिक विकास प्रयास औषधीय कार्यान्वयन र समाधानका उपाय प्रभात फेरी लगायत कार्यक्रम सञ्चालन गरिने गृह मन्त्रालयले जनाएको छ।